हाम्रोपात्रो एउटा नेपाली एप जसले हामीले नियमित रूपमा आफ्नो मोबाइलमा प्रयोग गर्छौं। तर साथीहरु तपाईले थाहा हुनुपर्छ हाम्रोपात्रोले एउटा नयाँ फिचर थपेको छ। एउटा मात्रै नभनौं हाम्रोपात्रोले आफ्नो एप्लिकेसनमा ठूलो अपडेट ल्याएको छ। जस अपडेट अन्तर्गत अब तपाईले आगामी समयमा हाम्रोपात्रोबाट भिडियो कलिङ, मेसेन्जिङ सम्पूर्ण सर्भिसहरुलाई युज गर्न सक्नुहुनेछ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर हामीले हाम्रोपात्रोलाई प्रयोग गरेर कसरी मेसेन्जिङ र भिडियो कलिङ फेसिलिटीलाई प्रयोग गर्न सकिन्छ सम्पूर्ण कुरा सिकाउन गइरहेको छु। यदि तपाईले पनि यस बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु अगाडि बढ्नभन्दा पहिले यदि भिडियो तपाईलाई मन परेको छ भने लाइक गर्दिनु होला। नमस्कार, म कृष्ण घिमिरे आजको यो भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। ल साथीहरु टपिक सुरु गरौँ। अब साथीहरु हामीले यो हाम्रोपात्रो एप्लिकेसनको यो मेसेन्जिङ र भिडियो कलिङ सर्भिसलाई बुझ्नको लागि डाइरेक्टली मोबाइलमा सिक्नु पर्ने हुन्छ। अब लागौं मोबाइल तर्फ। ल साथीहरु हेर्न सकिन्छ हामी आफ्नो मोबाइल स्क्रिनमा आइसकेका छौं। मैले दुईटा मोबाइल राखेको छु, यतापट्टि एउटा अर्को मोबाइल पनि राखेको छु र यो साइडमा अर्को मोबाइल रहेको छ। मैले दुवै मोबाइलमा तपाईलाई हाम्रोपात्रोबाट च्याटिङ गरेर भिडियो कलिङ गरेर देखाउने वाला छु। त्यसको लागि तपाईले सबैभन्दा पहिले आफ्नो मोबाइलमा हाम्रोपात्रो जुन एप्लिकेसन छ त्यसलाई अपडेट गर्नु होला, किनभने हाम्रोपात्रो एप्लिकेसनलाई अपडेट गर्न एकदमै जरुरी छ। यहाँ गएर तपाईले हाम्रोपात्रो एप्लिकेसन सर्च गर्नु होला। यदि अपडेट आएको छ भने त्यसलाई अपडेट गर्दिनु होला। अपडेट गरिसकेपछि यसलाई ओपन गर्न सक्नुहुन्छ। ओपन गरेर साथीहरु डाइरेक्टली हेर्न सक्नुहुन्छ यो नयाँ लुकमा परिवर्तन भएको छ। यहाँ विभिन्न अप्सनहरु यहाँ थपिएका छन्। माथि हेर्न सक्नुहुन्छ यहाँ सम्पूर्ण कुराहरु यतापट्टि राखिएको छ। यसले गर्दा अलिकति इन्टरफेस यसको जुन छ नयाँ तरिकाको इन्टरफेसमा पनि कन्भर्ट भएको छ। र माथि हेर्न सक्नुहुन्छ तपाईले मेसेज भनेर बिटा भनेर रहेको छ। तपाईले आफ्नो मोबाइलमा यसलाई अपडेट गरिसकेपछि मेसेजमा टच गर्दिनु होला। टच गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रोपात्रोलाई तपाईले कुनै पनि एउटा माध्यमबाट लगइन गर्न सक्नुहुन्छ। तपाईले साइन इन विथ ट्विटर गर्न पनि सक्नुहुन्छ, साइन इन विथ फेसबुक गर्न पनि सक्नुहुन्छ। जुन अप्सन तपाईलाई सुटेबल लाग्छ त्यसैको थ्रु तपाईले साइन इन गर्दिनु होला। एकदमै साइन इन गर्न सक्छौं हामीले। अब हेर्न सक्नुहुन्छ भनेको छ हाम्रोपात्रो को जुन एउटा टर्म र कन्डिसन छ त्यसलाई एक्सेप्ट गर्नु भनेको छ, कन्टिन्यू गर्दिनु होला। र कन्टिन्यू गरिसकेपछि हामी यहाँ हेर्न सक्छ मोबाइल भेरिफिकेसन भनेको छ। अब तपाईले यहाँ एउटा काम के गर्नु होला नि, आफूले जुन मोबाइल नम्बर युज गर्नुभएको छ आफ्नो यो मोबाइलमा हो त्यही नम्बर राखेर यसलाई भेरिफिकेसन गर्नु होला, किनभने यसैको माध्यमबाट सम्पूर्ण लिंक हुनेछ। मोबाइल नम्बर लेखेर तपाईले ओटीपी पठाउनुहोस्मा टच गर्दिनु होला। अब अटोफिल भनेको छ, ओटीपी कोड आएको छ हाम्रोमा, अटोफिल आउँदा बित्तिकै अटोफिल गरिदिन्छ। यहाँ चाहिँ अटोफिल भएको छ। कोड भेरिफाई गरिदिनु। अदरवाइज तपाईले माथिबाट कोड हेरेर पनि राख्न सक्नुहुन्छ। कोड भेरिफाई गरिदिनु होला। कोड भेरिफाई गरिसकेपछि हेर्न सक्नुहुन्छ हामी अर्को अप्सनमा आएका छौं। यसमा एलाउ गरिदिनु होला। एलाउ गरिसकेपछि हेर्न सक्नुहुन्छ यहाँ जुन जुन व्यक्ति हाम्रोपात्रोमा कनेक्ट भएका छन् त्यो व्यक्तिहरुको नामहरु यहाँ देखाइरहेको छ। तपाईले यहाँबाट डाइरेक्टली हेर्न पनि सक्नुहुन्छ कुन कुन व्यक्तिहरु कनेक्ट भएका छन्। यहाँ विभिन्न अप्सन छन्, जस्तै कलमा जान सक्नुहुन्छ, त्यस्तै तपाई यहाँ हेर्न सक्नुहुन्छ सम्पर्कमा जान सक्नुहुन्छ। र यसको एउटा बेनिफिट के छ भने तपाईले डाइरेक्टली यहाँ कल अप्सनलाई युज गरेर भर्खरका कलहरु सम्पूर्ण कुराहरु पनि हेर्न सक्नुहुन्छ। अहिले मैले तपाईलाई देखाउन चाहन्छु, जस्तै सम्पर्कहरुमा गएर तपाईले हेर्न सक्नुहुन्छ दुईटा व्यक्तिहरु मसँग जोडिएका छन्। सबभन्दा माथि म देखाउन चाहन्छु यो मोबाइलमा मेरो कनेक्टिभिटी रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ माथि एजी भनेर कनेक्टिभिटी छ। म यसमा टच गर्छु। यसमा टच गरेर विभिन्न अप्सन हेर्न सक्नुहुन्छ। नर्मली जुन हाम्रो मेसेन्जरहरुमा रहेका हुन्छन् त्यस्तै खालको अप्सन यसमा अवेलेबल छन्। जस्तै माथिपट्टि हेर्न सक्नुहुन्छ हाम्रो प्रोफाइलको पिक्चर देखाइरहेको छ भने माथि यतापट्टि हेर्न सक्नुहुन्छ यो भिडियो कलिङको आइकन देखाइरहेको छ र यतापट्टि तपाईले कलिङ मात्रै अडियो कलिङ मात्रै पनि गर्न सक्नुहुन्छ। तर यदि तपाईले कुनै मेसेजहरु पठाउन चाहनुहुन्छ भने जस्ट यहाँबाट टाइप गर्न सक्नुहुन्छ। जस्तै मैले हाई लेखेर यहाँबाट सेन्ड गर्दिन्छु र यो मोबाइलमा अटोमेटिकली मेसेज आउने छ। यहाँ हेर्न सक्नुहुन्छ अहिले यहाँ हेर्न सक्नुहुन्छ हाम्रोपात्रो हाई भनेर आएको छ। अटोमेटिकली हेर्न सक्नुहुन्छ मेसेज देखाइरहेको छ। यस्तो तरिकाबाट हामीले यसमा टच गरेर डाइरेक्टली अब हामीले कुराकानी गर्न सक्ने छौं। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु हाई भनेको छ। मैले यसमा फेरिबाट मेसेज पठाउन सक्छु। अब यो मेसेज यता आइसकेको छ हेर्न सक्नुहुन्छ। यस्तो तरिकाबाट हामीले डाइरेक्टली कन्भर्सेसन गर्न सकिन्छ। यो त एउटा इजी कन्भर्सेसनको कुरा रह्यो साथीहरु। तपाईले यसमा रहेका विभिन्न अप्सनहरुलाई प्रयोग गरेर पनि सेन्ड गर्न सक्नुहुन्छ। तर साथीहरु यसमा साथसाथै तपाईले अडियो कल वा भिडियो कल गर्न सक्नुहुन्छ। मैले तपाईलाई भिडियो कल गरेर देखाउन चाहन्छु। यहाँबाट एलाउ गरिदिनु होला। एलाउ गरिदिनु होला। फेरिबाट एलाउ गरिदिनु होला। अब हेर्न सक्नुहुन्छ कलिङ भइरहेको छ यहाँबाट र यतापट्टि कलिङ हुन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ देखाइरहेको छ साथीहरु। यहाँ हेर्न कलिङ आएको छ। मैले साउन्ड अफ गरिदिएको छु। यस्तो तरिकाबाट तपाईले कुनै पनि बेलामा कलिङ गर्न सक्नुहुन्छ। मान्नुस् उताबाट कल रिसिभ भयो भने
हेर्न सक्नुहुन्छ कल रिसिभ भएको छ। यस्तो तरिकाबाट तपाईले कुनै पनि बेलामा कल रिसिभ गर्न सक्नुहुन्छ। अब यदि मानव भिडियो अन गर्न चाहन्छौँ भने भिडियोलाई अन गर्न पनि सकिन्छ। हेर्न सक्नुहुन्छ भिडियो सुरु भइसकेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ फोटो क्यामेराहरू जुन खिचेको छ सम्पूर्ण कुरा यहाँ देखाइरहेको छ। यस्तो तरिकाबाट सजिलैसँग हामीले भिडियो कल पनि गर्न सकिन्छ। इभन अडियो अफ गर्न पनि सकिन्छ। अडियोबाट डाइरेक्टली कुरा गर्न पनि सकिन्छ। यसलाई म अफ गर्न चाहे र यताबाट अडियो अन अफ गर्नुभयो भने उता देखाइरहेको हुन्छ कि अडियो माइक अफ भएको छ। यस्तो तरिकाबाट सजिलैसँग तपाईले कुनै पनि बेलामा आफ्नो साथीभाइहरूसँग हाम्रो पात्रोलाई युज गरेर सजिलैसँग कन्भर्सेसन गर्न सक्नुहुन्छ। यो थियो साथीहरू एउटा नयाँ अपडेट हाम्रो पात्रोको, जसले प्रयोग गरेर सजिलैसँग हामीले मेसेज अथवा कुनै पनि बेलामा भिडियो कल अडियो कल गर्न सकिन्छ। पक्कै पनि तपाईले यो सम्पूर्ण कुरा हेरिसकेपछि आफूले पनि हाम्रो पात्रो एप्लिकेसनको थ्रु अब आगामी समयमा तपाईँ विदेशमा हुनुहुन्छ भने पनि यसलाई प्रयोग गर्न सक्नुहुन्छ र यस्तै तरिकाबाट कुराकानीहरू गर्न सक्नुहुन्छ। साथीहरू भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। ल हेर्न सक्नुहुन्छ यस्तो तरिकाबाट सजिलैसँग हामीले हाम्रो पात्रो एप्लिकेसनका भित्र रहेको यो भिडियो कलिङ र मेसेजिङ सर्भिसलाई सजिलैसँग प्रयोग गर्न सकिन्छ। आशा गर्दछु भिडियो हेरेर तपाईले पनि यो सम्पूर्ण कुरा राम्रोसँग बुझ्नु भएको छ। यदि तपाईलाई यो भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। धेरैभन्दा धेरै साथीहरूलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नु होला। अहिलेको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।